नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। निर्वाचनको मत परिणाम आउने क्रम अझै जारी। जनप्रतिनिधिको कार्यकाल सुरु भइसक्दा पनि सकिएन मतगणना। हालसम्मको सार्वजनिक परिणाममा कांग्रेस अगाडि। स्थानीय तह निर्वाचनमा शीर्ष नेताले नै जिताउन सकेनन् आफ्नै वडा। शीर्ष नेताका परिवारकै सदस्य समेत वडामै पराजित। बलात्कार आरोपीलाई कारबाही गर्न माग गर्दै काठमाडौँमा पोखरा लगायतका स्थानमा प्रदर्शन। न्याय दिलाउने कार्यमा सहयोग गर्न सरकारवाला सबैलाई अपील। बजारमा अनियमितता बढ्दो। गत साउनेता वाणिज्य विभागद्वारा 2431 फर्मको अनुगमन। 54,11,000 को अयोग्य वस्तु नष्ट। र युक्रेनी सहर मारियोपोल आफ्नो कब्जामा आएको रुसको दावी। स्टिल कारखानामा रहेका 531 जना युक्रेनी लडाकुद्वारा आत्मसमर्पण। सगरमाथा प्राइम समाचार अब विस्तारमा। वैशाख 30 गते सम्पन्न भएको स्थानीय तह निर्वाचनको मत परिणाम सार्वजनिक हुने क्रम अझै जारी छ। हालसम्म धेरै स्थानीय तहको नतिजा सार्वजनिक भइसकेको भए पनि महानगर तथा विशेष कारणले निर्वाचन रोकिएर पछि निर्वाचन भएका पालिकाहरूको गणना अझै सकिएको छैन। हालसम्म सार्वजनिक भएको मत परिणाम अनुसार नेपाली कांग्रेसले अग्रता कायम गरेको छ। नेकपा एमाले दोस्रो स्थानमा रहेको छ। हालसम्म सार्वजनिक भएको परिणाम अनुसार माओवादी केन्द्र तेस्रो तथा जसपा चौथो स्थानमा रहेको छ। अघिल्लो स्थानीय चुनावमा पहिलो भएको र संघीय संसदको समेत सबैभन्दा ठूलो दल नेकपा एमाले दोस्रोमा खुम्चिन पुगेको छ। यस्तै अघिल्लो स्थानीय तह निर्वाचनमा दोस्रो दल बनेको नेपाली कांग्रेसले हालसम्म सबैभन्दा धेरै स्थानमा जित हासिल गरेको छ। नेकपा माओवादी केन्द्र पहिले जस्तै तेस्रो स्थानमा छ, तर आफ्नो अवस्थामा उल्लेखनीय सुधार गरेको छ। निर्वाचनमा सत्ता गठबन्धनमा रहेका 5 दलले आपसी तालमेल गरेका थिए। अब 10% हाराहारीमा नतिजा आउन बाँकी रहेको निर्वाचन आयोगले जनाएको छ। दर्शकवृन्द, वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम अझै जारी रहेको छ भने धेरै ठाउँमा मत परिणाम आएर पनि जनप्रतिनिधिहरूले शपथ ग्रहण गरिसकेका छन्। कास्कीमा के छ अहिलेको अवस्था, यसै विषयमा जानकारी दिनका लागि हाम्रा कास्की सहकर्मी सुभाष पौडेल हुनुहुन्छ। सुभाषजी सुनिरहनु भएको छ हामीलाई? राम्रोसँग क्लियर बुझिरहेको छैन मैले। के छ कास्कीमा, कस्तो छ अहिले निर्वाचनपछि मतगणना कहाँ पुग्यो, सकियो या यथावत नै रहेको छ? कतिसम्म सम्पन्न भयो बताइदिनुहोस्। कास्कीमा अहिले मतगणना भइरहेको छ। पछिल्लो जानकारी अनुसार यति बेला चाहिँ कास्की जिल्लामा जुन पोखरा महानगरपालिकाको कुरा गर्दा यति बेला 86,257 मत चाहिँ गणना भएको छ। जस अनुसार एकीकृत समाजवादी जुन 5 दलीय गठबन्धनले एकीकृत समाजवादीबाट उठाउनु भएको उम्मेदवार हुनुहुन्छ, उहाँले चाहिँ धनराज आचार्य, उहाँले 34,819 मत ल्याउनु भएको छ भने उहाँलाई चाहिँ नेकपा एमालेका कृष्ण बहादुर थापाले पछाइरहनु भएको छ। उहाँले 31,347 मत प्राप्त गर्नुभएको छ भने उहाँहरूको डिफरेन्स चाहिँ यति बेला 3,445 मतले परेको छ। त्यस्तै उपप्रमुखको लागि चाहिँ 510 को मतान्तर परेको छ, जसमा नेकपा एमालेबाट मन्जु देवी गुरुङले 35,779 मत ल्याउनु भएको छ भने उहाँको निकटतम प्रतिद्वन्दी कोपिला राणामाटले 35,289 मत ल्याएर उहाँलाई पिछा गरिरहनुको अवस्था छ। जस्तो यो भन्दा अगाडिको निर्वाचनबाट निर्वाचित भएका जनप्रतिनिधिहरूको कार्यकाल सकिसकेको छ र मतगणनाबाट नयाँ जनप्रतिनिधिहरू चुनिसक्नु भएको अवस्थामा त्यस क्षेत्रमा चाहिँ प्रशासनिक कामहरू कसरी अगाडि बढेका छन्?
मैले पनि यही कुरो बुझ्नको लागि आज पोखरा महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकारीसँग कुराकानी गरेको थिएँ। यति बेला चाहिँ हिजोबाट अघिल्लो कार्यकालमा निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीहरूको सकिएको कारणले गर्दाखेरि यति बेला पोखरा महानगरपालिकामा चाहिँ प्रमुख प्रशासकीय अधिकारीले हेर्नुभएको छ भने वडाहरूमा वडा सचिवले चाहिँ त्यहाँको कार्यभार सम्हालिरहनु भएको भन्ने जानकारी आयो। अब कास्कीमा यो मतगणना सम्पन्न हुन कति समय लाग्ने आकलन गर्न सकिन्छ? कास्की अब भौगोलिक हिसाबले पनि देशको सबैभन्दा ठुलो महानगरपालिका, यहाँ 33वटा वडा छ। अहिलेसम्म 21वटा वडाको मतगणना सकिएको छ। अझै बाँकी रहेका वडाहरू चाहिँ 2 दिनभित्रमा चाहिँ सक्ने भन्ने हामीलाई जानकारी आएको छ। हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। हुनुहुन्थ्यो हाम्रा कास्की सहकर्मी सुभाष पौडेल। कास्कीमा पनि मतगणना जारी रहेको छ र 2 दिनभित्रमा अब सबै मतगणना भइसक्ने भनेर चाहिँ हामीलाई उहाँले जानकारी गराउनु भयो। र अहिले गत निर्वाचनबाट निर्वाचित भएका जनप्रतिनिधिहरूको कार्यकाल पनि सकिएको र नयाँ चुनेका जनप्रतिनिधिहरूले पनि सबै ठाउँमा शपथ ग्रहण गरि नसकेका कारणले चाहिँ जनताका कामहरू, प्रशासनिक कामहरू चाहिँ रोकिराखेको छ र कास्कीमा पनि त्यही अवस्था भएको छ। र अहिले देशैभरिको समग्र अवस्था हेर्ने हो भने चाहिँ प्रशासनिक काममा चाहिँ धेरै नै समस्याहरू आइरहेको छ। जनप्रतिनिधि सबै ठाउँमा मत परिणाम सार्वजनिक नहुँदा चाहिँ हामीले भर्खरै कास्कीमा कुरा गर्दा पनि त्यही कुरा गरेका थियौँ। र अब हामी कास्कीपछि भोजपुरतर्फ लाग्दैछौँ। भोजपुरबाट हाम्रा सहकर्मी हुनुहुन्छ मोहन तामाङ। मोहनजी, हजुर जानकी, यो भोजपुरमा चाहिँ जनप्रतिनिधिहरू चुनिएर त्यहाँ चाहिँ निकै नै रौनकताका साथमा चाहिँ एउटा विजय उत्सव पनि मनाइएको थियो। त्यहाँ अहिले नयाँ चुनिएका जनप्रतिनिधिहरूले काम सुरु गरिसक्नु भएको हो? यहाँ भोजपुरको चाहिँ अहिलेको अवस्था चाहिँ हिजो मात्रै भोजपुरमा पालिका प्रमुखहरूले हिजो शपथ ग्रहण गरिसकेको छ। हिजो त्यो पालिका प्रमुखहरूले र भोजपुर नगरपालिकाको हिसाबमा चाहिँ अरू अन्य जनप्रतिनिधिहरूले पनि हिजो नै शपथ ग्रहण गरेर पदभार ग्रहण गरिसकेको छ। र अरू अन्य पालिका, भोजपुर नगरपालिका भन्दा अरू अन्य पालिकाहरूमा केही नजिकका पालिकाहरू टेन्केमयुङ, त्यसै गरी पौवाडुम्बा गाउँपालिकातिर चाहिँ हिजो नै पदभार ग्रहण गरिसकेको छ। र अरू अन्य भोजपुरको टाढा टाढा रहेको हतियागढी, स्वानन्द, अरुण गाउँपालिका, साल्पा सिलिचोक गाउँपालिकातिर चाहिँ हिजो नै त्यो सम्भावना रहेन। र भोलि चाहिँ यहाँनिर सबै पालिकाहरूको शपथ ग्रहण पालिका प्रमुखहरूबाट शपथ ग्रहण गर्ने भन्ने चाहिँ यहाँनिर तयारी रहेको छ। जस्तो निर्वाचनभन्दा अगाडि उम्मेदवार हुँदाखेरि चाहिँ जनताको घर घरमा चाहिँ हामी यो काम गर्छौँ त्यो काम गर्छौँ भनेर जनप्रतिनिधिहरू गएका थिए। अहिले जनप्रतिनिधि चुनिएर शपथ ग्रहण गरिसक्दा उनीहरूले के कस्ता प्रतिबद्धताहरू जनाइरहेका छन्? यहाँनिर धेरै पालिका र यता पालिकाहरूको प्रमुखहरूले जुन चुनावभन्दा अगाडि घोषणापत्रहरू बनाउनु भएको थियो, घोषणापत्रहरू प्रचार प्रसारमा लानु भएको थियो र त्यो घोषणापत्र अनुसार नै हामी चाहिँ काम गर्छौँ भनेर विजयपछि पनि धेरै ठाउँका जनप्रतिनिधिहरूले विजय भइसकेपछि विजय जुलुसमा पछि कोणसभा गर्दै विभिन्न टोलमा विजय उत्सव र मतदाताहरूलाई धन्यवाद दिने क्रम जारी रहेको छ। र धन्यवाद दिने क्रम जारी र विभिन्न विजय जुलुसको कोणसभाहरूमा पनि हिजो बोलेको कुरा र आवश्यक अझै थप कुराहरूलाई चाहिँ प्रतिबद्ध भएर हामी अगाडि बढ्नेछौँ भन्ने खालको चाहिँ एउटा प्रतिबद्धता चाहिँ अहिले गरिरहेको छ। काम गरेको सन्दर्भमा चाहिँ त्यत्रो धेरै ठुलो काम चाहिँ गरिरहेको छैन। साल्पा सिलिचोक गाउँपालिकाको चाहिँ स्वतन्त्र तर्फबाट उम्मेदवार हुनुभएका दौलत राईले उहाँले चाहिँ धेरैवटा इन्टरभ्यूहरू मिडियाहरूमा मेरो चाहिँ 18वटा शीर्षकहरूमा एजेन्डाहरू मैले लिएर गएको थिएँ। जनतामा मैले घोषणा गरेको थिएँ। मेरो चाहिँ घोषणा पत्रहरू कार्ययोजनमा हुन्थ्यो। त्यसमध्येमा पहिलो नम्बरमा विद्युतीकरण, पालिकामा चाहिँ विद्युतीकरण गर्ने सबैभन्दा चाहिँ पहिला चाहिँ 1 नम्बरमा प्राथमिकतामा राखेर म त्यो काम गर्छु भनेर उहाँ चाहिँ लाग्नु भएको छ। र अरू अन्य पालिकाहरूमा चाहिँ अहिले नै सबै पालिका प्रमुखहरूले त्यही विजय जुलुस र कोणसभाहरूमा चाहिँ प्रतिबद्धता चाहिँ व्यक्त गर्नुभएको छ। जुन हिजो
चुनावभन्दा अगाडि गर्नुभएको थियो त्यही कुराहरू चाहिँ म गर्छु भन्ने खालको उहाँहरूले चाहिँ प्रतिबद्धताहरू चाहिँ राख्नु भएको छ। जस्तो आफूले जनप्रतिनिधि चुनिसकेपछि त्यहाँका जनताहरूले चाहिँ के कस्ता अपेक्षाहरू गरिरहेका छन् अहिले? यहाँ भोजपुरको सन्दर्भमा हेर्ने हो भने अहिले पछिल्लो यो अवस्थामा चाहिँ अहिले केही पालिका प्रमुख र केही पालिका उपप्रमुखहरू भन्दा अन्य चाहिँ धेरै नै नयाँ जनप्रतिनिधिहरू पालिका प्रमुख उपप्रमुखहरू अहिले चाहिँ चुनिएको छ। जो दोहोऱ्याउनलाई चाहिँ उम्मेदवार हुनुभएको थियो उहाँहरू चाहिँ पराजित हुनुभएको छ। कतिपय गठबन्धन हुँदाहुँदै पनि पराजय भोग्नु परेको छ र जनताले यहाँको सर्वसाधारण मतदाताहरूले के भनिरहेको छ कि काम नगर्ने जनप्रतिनिधिलाई हामी बढाल्छौँ, हामी चाहिँ जनप्रतिनिधिहरूलाई चुन्न सक्दैनौँ, त्यसैले हामीले नयाँ जनप्रतिनिधिहरू ल्याएका छौँ। यी नयाँ जनप्रतिनिधिहरूले अहिले चुनिएका जनप्रतिनिधिहरूले चाहिँ केही गर्न सक्नेछन्, केही गर्छ भन्ने विश्वासका साथ हामीले मतदान गरेका छौँ र हाम्रो मत खेर जाँदैन भन्ने हामीलाई विश्वास छ भनेर चाहिँ मतदाताहरूले अहिले बोलिरहेका छन्। हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। हुनुहुन्थ्यो हाम्रा भोजपुर सहकर्मी मोहन तामाङ र त्यहाँ चाहिँ अहिले जनप्रतिनिधिहरू चुनिसक्नु भएको छ र उहाँहरूले शपथ ग्रहण गरिसक्नु भएको छ। यद्यपि काम भने सुरु गरिसक्नु भएको छैन र त्यहाँका जनताले अब काम गर्ने जनप्रतिनिधिलाई मात्र हामी भोट दिन्छौँ भनेर पनि भनिराख्नु भएको कुरा हामीलाई बताउनु भयो। अब बाँकी समाचार। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। देशका अधिकांश स्थानीय तहको मत परिणाम आइसकेको छ। प्रारम्भिक मत परिणाम अनुसार यसपालिको निर्वाचनका केही स्थानका रोचक मत परिणाम सार्वजनिक भएका छन्। अधिकांश शीर्ष नेताहरूले पार्टीलाई आफ्नै ओडामा जिताउन सकेका छैनन् भने कतिपय शीर्ष नेताका परिवार ओडा सदस्यमै पराजित भएका छन्। अमृत ढकालको रिपोर्ट। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको यो बोली सुन्नुहोस्। कुनै एउटा ठाउँमा एउटा चौतारोमा एउटा सामुदायिक भवनमा नेता बोलाएर राख्छन् र छरछिमेकीहरूलाई आमन्त्रण गर्न जान्छन्। आउनु न एकछिन फल्ना चौतारोमा अथवा फल्ना सामुदायिक भवनमा हाम्रो नेता आउँदै हुनुहुन्छ भन्छ। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्। कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छेले। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा राप्रपा अध्यक्ष लिङदेनको वास्तविक बोलीलाई ओलीले यसरी उडाएका थिए। नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ। यस्ता कुरा बोकेर हिँड्ने हुन त भर्खर अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई। त्यस रापतापमा अलिकति भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या। ओलीको यही बोली अहिले उनलाई नै भारी परेको छ। ओलीका उम्मेदवारलाई दमकमा हिँड्न नजान्ने बाछोका उम्मेदवार राम थापाले पराजित गरिदिएका छन्। आफूले जस्तो देशमा कसैले काम नगरेको र गर्न पनि नसक्ने दाबी गर्दै आएका ओलीलाई उनकै गृहनगर दमकमा धक्का लागेको छ। देशभर 70% भन्दा धेरै पालिका जित्ने दाबी गरेका ओलीले आफ्नै गृहनगर जिताउन पनि सकेनन्। न त ओलीले आफूले मतदान गरेको वडामा एमालेलाई विजयी गराउन नै सफल भए। ओलीले भोट हालेको ठाउँ सूर्य विनायक वडा नम्बर 2 मा कांग्रेसको प्यानल नै विजय भएको छ। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमालेलाई क्लिन स्वीप गर्ने भन्दै 5 दलीय सत्ता गठबन्धनलाई तल्लो तहसम्म कायम राख्न नेता कार्यकर्तालाई निर्देशन दिएका थिए। कांग्रेस र गठबन्धनलाई विजय गराउने भन्दै देशभर मत माग्दै हिँडेका देउवाले आफ्नै वडा अध्यक्षलाई जिताउन सकेनन्। कांग्रेस सभापति देउवाको वडामा नेपाली कांग्रेसलाई हराउँदै पीपी कांग्रेस विजय भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्रमा पर्ने माडी नगरपालिकाको मेयरमा नेकपा एमालेकी ताराकुमारी काजी महतो निर्वाचित भएकी छन्। अर्थमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको मुसीकोट 5 मा माओवादीले वडा सदस्य मात्र जितेको छ। नगरपालिकाको प्रमुखमा पनि नेपाली कांग्रेसका महेन्द्र केसीले नेकपा माओवादी केन्द्रका उम्मेद्वार बसन्त कुमार शर्मालाई पराजित गरेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाललाई पनि गृह जिल्लामा धक्का लागेको छ।
इलाम नगरपालिका 1 मा जनताले झलनाथ खनाललाई विश्वास गरेनन्। यहाँ नेकपा एकीकृत समाजवादीका सदस्यका उम्मेद्वार पराजित भएका छन्। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको गृह जिल्ला गोरखाको पालुङटारमा माओवादी केन्द्रले जितेको छ। एमाले उपाध्यक्ष तथा संविधान सभाका अध्यक्ष सुभाष नेम्बङको गृहनगर इलाम नगरपालिकामा पनि काङ्ग्रेस विजयी भएको छ। अघिल्लो निर्वाचनमा एमाले बहुसंख्यक वडासहित मेयर र उपमेयर जितेको भए पनि यसपालिको निर्वाचनमा भने एमाले नराम्रो हार बेहोरेको छ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको गृह जिल्ला गोरखाको सिरानचोक गाउँपालिकामा ठूलो मतान्तरका साथ काङ्ग्रेस उम्मेद्वार विजयी भएका छन्। नेकपा एमाले उपमहासचिव प्रदीप ग्यावालीको रुरु गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार निर्वाचित भएका छन्। 70 करोडको भ्रष्टाचारको अभियोगमा मन्त्री पदबाट राजीनामा दिएका गोकुल बास्कोटाको गृह जिल्ला काभ्रेको मण्डल देवपुर नगरपालिकामा एकीकृत समाजवादीले जितेको छ। संघीय निर्वाचनमा 70,000 मत ल्याएर विजयी हुन्छु भन्ने बास्कोटाले आफ्नै गृहपालिका जिताउन सकेका छैनन्। स्याङ्जा क्षेत्र नम्बर 2 की प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री समेत रहेकी नेकपा एमालेकी सचिव पद्मा अर्यालका पति लक्ष्मीपति पौडेल वडा सदस्यमै पराजित भएका छन्। स्याङ्जाको वालिङ नगरपालिका 1 मा पौडेल एमालेबाट खुल्ला सदस्यको उम्मेद्वार थिए। उनलाई काङ्ग्रेसका सम्भव अर्यालले पराजित गरेका छन्। वालिङको 1 नम्बर वाडामा काङ्ग्रेसको प्यानल नै विजयी भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको निर्वाचन क्षेत्रमा रहेको बुढानीलकण्ठ नगरपालिकामा बहुमतसहित नेकपा एमाले जितेको छ। विगतदेखि नै एमाले र काङ्ग्रेसको पकड क्षेत्र मानिँदै आएको काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाह अघि देखिएका छन्। आफ्नो पार्टी नै सबैभन्दा राम्रो र आफ्नो पार्टीले मात्रै सबैभन्दा राम्रो काम गर्ने भन्दै दशकौँदेखि जनतालाई झुकाउँदै आएका नेताहरूलाई यसपालिको निर्वाचनमा वडावासीले वडा स्तरमै सबक सिकाएका छन्। अझै पनि दलहरूले जनतालाई ढाट्ने र छल्ने काम मात्रै गरे जनताले आगामी दिनमा नेताहरूको विकल्प खोज्ने प्रश्न देखिएको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। स्थानीय निर्वाचनबाट निर्वाचित अधिकांश जनप्रतिनिधिले पद तथा गोपनीयताको शपथ लिए पनि केही स्थानीय तहको मतगणना जारी रहेकाले त्यो स्थानीय तहमा नयाँ जनप्रतिनिधि आउन केही समय लाग्ने देखिएको छ। तर यसपटकको निर्वाचनमा शीर्ष नेताहरूकै पकड क्षेत्रका रूपमा हेरिएका कतिपय स्थानीय तहमा उनीहरूका दलका प्रतिनिधिले पराजय बेहोरेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, शीर्ष नेतालाई आफ्नै ओडामा जनताले नपत्याउनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। हाम्रो जनप्रतिनिधिहरूलाई भोट माग्न आउँदाखेरि आश्वासनहरू दिनुहुन्छ, उहाँले यो गर्छौँ त्यो गर्छौँ भन्नुहुन्छ, तर पछि त्यो कामहरू भएको हुँदैन। त्यो भएर एकचोटि होइन दुईचोटि होइन बारम्बार यस्तो धोका जस्तो भयो उहाँहरूलाई, हामीहरूलाई त्यस्तो भएको भएर चाहिँ अहिले चाहिँ नयाँ केही हेरौँ, नयाँलाई हेरौँ न त। पुरानोको त हुँदै भएन, गर्दै गर्नु भएन, कतिचोटि हामी झुक्किने। अब एकचोटि नयाँलाई हेरौँ, पुरानोले यस्तै गर्नुभयो। उहाँहरूले राम्रोसँगले जनतालाई सेवा नगर्नु भएको हुनसक्छ, अथवा पहिला अब यो अस्ति कोभिडको कारणले त्यति बेला पनि उहाँहरूले जनताहरूलाई सहयोग नगर्नु भएको कारणले गर्दा पनि उहाँहरू अहिले नजित्नु भएको होला। उहाँहरूले पहिलाको समयमा जितेर पनि राम्रो कामहरू गर्न सक्नु भएन। अब यो कोभिडको बेलामा कति नराम्रो भइरहेको थियो, कति उहरू गर्दाखेरि पनि उहाँहरूले राम्रो गर्नु भएन। त्यसकै कारणले होला राम्रो गर्नु भएन, खानेपानीहरूको यस्तो उहरू सबै राम्रो नगरेको कारणले उहाँहरूले नजित्नु भएको होला। ठुला नेताहरू ठुलै तहमा चाहिँ अल्मलिए, आफ्ना चाहिँ स्वार्थ, आफ्नो अनेक किसिमका चाहिँ क्रियाकलापहरूले, र जुन चाहिँ तल्लो तहमा स्थानीय निकायमा जति उनीहरूले चाहिँ माथिबाट अलिकति नेतृत्वले चाहिँ अलिकति अब्जर्भेसन गर्नुपर्ने थियो, उनीहरूले निर्देशनहरू दिनुपर्ने थियो, र त्यो कमी भएको कारणले स्थानीय निकायको मान्छेहरूले चाहिँ के भयो भने आफू खुसी, जनताको सेवा भन्दा पनि आफ्नो सेवातिर यदि ध्यान दिएकोले गर्दाखेरि जनता चाहिँ निराश भयो स्थानीय तहबाट। त्यो काम गरेको तले नमिल्नाले मै सर्वेसर्वा भनेर जानेर कसलाई नटेर्नको कारणले यो पराकाष्ठ भएको हो।
दर्शकवृन्द, आसन्न स्थानीय तहको निर्वाचन वैशाख 30 गते सम्पन्न भएर अहिले सम्पूर्णतयामा मतपरिणाम सार्वजनिक भइसकेको छ। 10% को हाराहारीमा मतपरिणाम आउन बाँकी रहेको भनेर जानकारी आएको छ। गणतान्त्रिक संविधान जारी भए पश्चात स्थानीय निकायको दोस्रो कार्यकालको निर्वाचन सफलतापूर्वक सम्पन्न भएर अहिले मतगणना जारी रहँदाखेरि विभिन्न जिल्लाका सहकर्मीहरूसँग कुराकानी गर्दै हामीले पछिल्लो अवस्थाका बारेमा जानकारी लिने जमर्को गरेका छौं। यसै सन्दर्भमा अहिलेको लागि हाम्रा सहकर्मी कैलालीबाट दिनेश विष्ट हुनुहुन्छ। दिनेशजी, हजुर अध्यक्षजी, के छ अहिलेको कैलालीको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहोस् न। पक्कै पनि कैलाली जिल्लामा 13वटा स्थानीय तह छन्। त्यसमध्ये 5 लाख बढी मतदाताहरू हुनुहुन्थ्यो कैलाली जिल्लाभरिमा। 13वटा स्थानीय तह मध्ये 12वटा स्थानीय तहको मतगणना सम्पन्न भइसकेको अवस्था छ र धनगढी उपमहानगरपालिकाको मात्रै मतगणना सम्पन्न हुन बाँकी छ। 3 वडा बाँकी छन् धनगढी उपमहानगरपालिकाको। ती 3 वडाको मतगणना जारी छ। अब जिल्लाभरि का स्थानीय तहहरूको मतगणना सम्पन्न भइसकेका पालिकाहरूमध्ये जिल्लाको गोदावरी नगरपालिकामा नेपाली कङ्ग्रेसका गठबन्धनबाट नेपाली कङ्ग्रेसबाट मेयर विजय हुनुभएको छ भने उपमेयरमा एमाले विजय हुनुभएको छ। त्यससँगै चुरे गाउँपालिकामा नेकपा एमालेबाट अध्यक्ष र उपाध्यक्षमा नेपाली कङ्ग्रेस विजय भएको छ। गौरीगङ्गा नगरपालिकामा गठबन्धनका उम्मेद्वार माओवादीका देवी कणेल मेयर हुनुभएको छ भने उपमेयरमा कङ्ग्रेसका उम्मेद्वार गठबन्धनबाटै विजय हुनुभएको छ। त्यससँगै घोडाघोडीमा गठबन्धनका उम्मेद्वार नेकपा एकीकृत समाजवादीबाट मेयर र नेपाली कङ्ग्रेसबाट उपमेयर विजय हुनुभएको छ। त्यसपछि बर्दगोरिया गाउँपालिकामा नेकपा एमालेबाट अध्यक्ष, उपाध्यक्षमा नेकपा माओवादी विजय भएको छ। बर्दगोरी त्यससँगै मोहनियाल गाउँपालिकामा माओवादी केन्द्रका अध्यक्ष र नेपाली कङ्ग्रेस मोहनियालमा माओवादी केन्द्रका अध्यक्ष र कङ्ग्रेसको उपाध्यक्ष विजय हुनुभएको छ। टिकापुरमा रेशम चौधरी नेतृत्वको पार्टी नागरिक उन्मुक्ति पार्टीबाट मेयर र उपमेयरमा माओवादी केन्द्र विजय भएको छ। अनि जोशीपुर गाउँपालिका, जानकी गाउँपालिका र भजनी नगरपालिकामा पनि प्रमुख उपप्रमुख दुईटै नागरिक उन्मुक्ति पार्टीले विजय हासिल गरेको छ। कैलालीको कैलाली गाउँपालिकामा नेपाली कङ्ग्रेसबाटै अध्यक्ष उपाध्यक्ष विजय हुनुभएको अवस्था छ र धनगढी उपमहानगरपालिकाको अहिलेसम्म 16 वडाको मतगणना भइसकेको अवस्था छ। अब 3 वडाको बाँकी छ। 16वटा वडाहरूमध्ये अधिकांश वडामा नेपाली कङ्ग्रेसले विजय हासिल गरेको छ। धनगढी उपमहानगरपालिकामा 1, 2, 3, 4 र 5 नम्बर वडामा नेपाली कङ्ग्रेसले विजय हासिल गरेको छ भने 6 नम्बरमा नेकपा माओवादी केन्द्रले, 7, 8 नम्बरमा एमाले, 9 नम्बरमा नेपाली कङ्ग्रेसले विजय हासिल गरेको छ। 10, 11, 12 को गणना भइरहेको छ। 13 नम्बरमा नेपाली कङ्ग्रेस, 14 नम्बरमा पनि नेपाली कङ्ग्रेस, 15 मा पनि नेपाली कङ्ग्रेस, 16 नम्बरमा नेकपा माओवादी केन्द्र, 17 नम्बरमा नेपाली कङ्ग्रेस, 18 नम्बरमा नेकपा एमाले र 19 नम्बरमा नेपाली कङ्ग्रेसले विजय हासिल गरिसकेको छ। धनगढी उपमहानगरपालिकामा अब विगतबाटै चर्चामा रहनुभएका स्वतन्त्र उम्मेद्वार व्यवसायी गोपाल हमाल निकै अगाडि हुनुहुन्छ। उहाँको लगभग जित सुनिश्चित भइसकेको अवस्था छ। उहाँ 12,000 मत अगाडि हुनुहुन्छ भने त्यसपछि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य निर्भबहादुर ओड हुनुहुन्छ र तेस्रो नम्बरमा एमालेका रणबहादुर चन्द हुनुहुन्छ। उपमेयरमा भने गठबन्धनकी उम्मेद्वार शान्ति अधिकारीलाई पछि पार्दै अहिले एमालेकी उम्मेद्वार कन्दकाला राणा अगाडि हुनुहुन्छ। दिनेशजी, हजुर म जहाँसम्म गलत छैन नृपबहादुर ओड विगतमा मेयर हुनुहुन्थ्यो होइन त? अहिले स्वतन्त्र उम्मेद्वार आइरहनु भएको छ। विगतको कार्यकाल सफल नभएको जनताले भनेका हुन् कि के छ अहिलेको अवस्था? स्वतन्त्र उम्मेद्वार सबैतिर अहिले हाबी भइरहनु भएको छ नि, यसमा आकर्षण आउनुको कारण के होला? पक्कै पनि अपेक्षाजी, अब धनगढी उपमहानगरपालिकामा 5 वर्ष नेतृत्व निर्भबहादुर ओडले गरिसक्नु भएको छ। पुनः नेतृत्वका लागि उहाँ चुनावी मैदानमा हुनुहुन्थ्यो। पहिला नेपाली कङ्ग्रेस एक्लै लड्दा 2700 मतले मात्रै उहाँ विजय हुनुभएको छ। दोस्रो स्थानमा त्यो बेला पनि स्वतन्त्र उम्मेद्वार गोपाल हमाल हुनुहुन्थ्यो। अहिले अब निर्भबहादुर ओडसँग 5वटा दल छन्। 5वटा भन्दा पनि यहाँ 3 दल, माओवादी, नेकपा एकीकृत समाजवादी र कङ्ग्रेस। त्यो दलको समर्थन रहिरहँदा पनि उहाँलाई अब पार्टीको वडा अध्यक्षमा कङ्ग्रेसलाई समर्थन गर्ने, वडा अध्यक्षमा एमालेलाई समर्थन गर्नेले पनि मेयरमा भने गठबन्धनको उम्मेद्वार अथवा एमालेको उम्मेद्वार दुईटैलाई समर्थन गरेन, स्वतन्त्र उम्मेद्वारलाई समर्थन गर्यो। एउटा के पनि छ भने धनगढीमा नेपाली कङ्ग्रेसले अधिकांश वडा अध्यक्षहरूलाई दोहोर्याउन खोजेको थियो। दोहोर्याउन खोजेका वडा अध्यक्षहरूमध्ये 3-4 जनाले मात्रै विजय हासिल गरेको छ।
दोहोरिने वडा अध्यक्षहरू अधिकांश पराजित हुनुभएको छ। त्यसको कारण के हो भने धनगढी मात्रै होइन, अन्य ठाउँमा पनि यसको नेतृत्वको विकल्प खोजिरहेका छन् जनताले। जुन 5 वर्ष नेतृत्व गरे जनप्रतिनिधिहरूले, उहाँका अधिकांश जनताहरू उहाँबाट रुष्ट छन्, उहाँको कामलाई मन पराउन सकेनन्, उहाँले काम गर्न सकेनन् भनेर विकल्प खोजिरहेका हुन्। धनगढीमा निर्भबहादुर ओडको विकल्प चाहेका थिए जनताहरूले, निर्भबहादुर ओडको विकल्प भएर अहिले गोपाल हमाल आउनु भएको। सम्भवतः सबै ठाउँमा अहिले त्यहाँ चाहिँ नयाँ उम्मेदवारहरू आउने सम्भावना प्रबल रहेको तपाईँको कुराबाट थाहा भयो। अब आउने नेतृत्वबाट चाहिँ जनताको आकर्षण र अपेक्षा कस्तो छ? जसरी अब धनगढी मात्रै होइन, कैलाली जिल्लाभरिका 13वटा स्थानीय तहमध्ये एकजना पनि दोहोरिन सकेन। जसलाई दोहोर्याउनका लागि पार्टीले अगाडि सारेको थियो उहाँहरू सबै ठाउँमा पराजित हुनुभएको छ। जिल्लाका 13वटै पालिकाहरूमध्ये अब जुन 5 वर्षका लागि चुनिएका जनप्रतिनिधिहरूले काम गर्न सकेन भनेर जनताहरूले नेतृत्व त्यो दोहोरिने नेताहरूलाई पछाडि पार्दै नयाँ नेतृत्व चयन गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ। अब अपेक्षा पुरानो जनप्रतिनिधि भन्दा केही राम्रो काम होस्, फरक होस्, उहाँ जस्तै सुस्त गतिमा काम नहोस्, विकास निर्माण कामदेखि सबै काममा भ्रष्टाचारको अन्त्य होस् भनेर नयाँ नेतृत्व, फरक नयाँ मान्छेलाई ल्याउन खोजेका हुन् जनताले। अब विगतको 5 वर्षमा कानुन बनाउने कुराहरू, विकासको जग बसाल्ने कुराहरू सामान्य केही काम त भएका छन्। अब भने देखिने गरी काम होस्, जुन संघीयता र त्यसपछि स्थानीय सरकारको अनुभूति हुने गरी काम होस् भन्ने जनताको अपेक्षा छ। हवस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कैलाली सहकर्मी दिनेश विष्ट। र यो निर्वाचनमा जनता कति शक्तिशाली छन् भन्ने कुरा प्रमाणित भइसकेको छ। विगतका वर्षहरूमा जनप्रतिनिधिले जनअपेक्षित काम नगरिदिँदा जनताले त्यस्ता नेतृत्वहरूलाई पन्छाएर नयाँ अनुहारलाई अवसर दिएको हामीले देख्न सक्छौँ। त्यसै गरी दिनेशजीले हामीलाई जानकारी दिनुभए अनुसार कैलालीका 13वटा स्थानीय तहमध्ये 4 पालिकामा गठबन्धनका उम्मेद्वारलाई पराजित गर्दै रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी जिल्लामै पहिलो दल बनेको उहाँले जानकारी दिनुभएको छ। थारू बहुदल क्षेत्र कैलालीको टिकापुर, भजनी नगरपालिका, जानकी र जोशीपुर गाउँपालिकामा गठबन्धन दललाई पराजित गर्दै रेशम चौधरीको पार्टी विजय हासिल गरेपछि पहिलो दल बनेको उहाँले जानकारी दिनुभयो। सगरमाथा प्राइम समाचारमा अब बाँकी समाचार। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। केही स्थानीय तहहरूको मतगणना जारी नै रहेकाले ती स्थानीय तहहरूमा नयाँ जनप्रतिनिधि आउन अझै केही दिन लाग्ने देखिएको छ। तर मत परिणाम आएका धेरै स्थानीय तहका प्रतिनिधिले पदभार ग्रहण गर्ने क्रममा फरक शैली अपनाउनुका साथै जनमुखी कार्यक्रमको समेत घोषणा गरेका छन्। नरेन्द्र महताराको रिपोर्ट। देशभरका अधिकांश स्थानीय तहहरूको मतपरिणाम सार्वजनिक भइसकेको छ। मतपरिणाम सार्वजनिक भएका स्थानीय तहहरूमा नवनिर्वाचित जनप्रतिनिधिहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। पद तथा गोपनीयताको पदभार ग्रहण गर्ने क्रममा निर्वाचित जनप्रतिनिधिहरूले जनताका माझ 5 वर्षे कार्यकालको मुख्य एजेन्डा र प्रतिबद्धताहरू सार्वजनिक गरेका छन्। जाजरकोटको छेडागाड नगरपालिकाको प्रमुखमा निर्वाचित रत्नबहादुर खड्काले राज्यले दिने सेवा सुविधा नलिने घोषणा गरेका छन्। पदभार ग्रहण गरे लगत्तै राज्यबाट प्राप्त तलब तथा भत्ताको सुविधा नलिने उनको घोषणा छ। उनले आफूले प्राप्त गर्ने तलब भत्ताबाट कोष स्थापना गरी गरिब, अनाथ, पिछडिएका र द्वन्द्व पीडित बालबालिकालाई सहयोग गर्ने बताएका छन्। यस्तै मुगु जिल्लाको छायानाथ रारा नगरपालिकाका नवनिर्वाचित प्रमुख विष्णुकुमार भामले देवताको घण्टी नै छोएर पदभार ग्रहण गरेका छन्। उनले थार्प मस्टो, ऋणमोक्ष र छायानाथ ठाकुरीज्यूको घण्टी छोएर शुक्रबार पदभार ग्रहण गरेका हुन्। आफ्नो 5 वर्षे कार्यकालमा सेवाग्राहीलाई दुःख कष्ट नदिने, भ्रष्टाचार कमिसन नखाने भन्दै देवताको घण्टी नै छोएर उनले पदभार ग्रहण गरेका हुन्। यति मात्र नभएर भामले जनताको नाममा आएको रकमप्रति नजर नलगाउने, स्थानीयलाई सेवा प्रवाह छिटो छरितो गर्ने बाचा कसम खाएर प्रसिद्ध देवताका 2वटा घण्टी छोएर पदभार सम्हालेका छन्। फरक फरक किसिमले विभिन्न स्थानीय तहमा जनप्रतिनिधिले आफ्नो 5 वर्षे कार्यकाल सकेसम्म जनता लक्षित राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कतिपय जनप्रतिनिधिहरूले स्थानीय तहहरूको विकासका लागि 24 घण्टा खटिने प्रतिबद्धता जनाएका छन् भने कतिपयले जनताको जीवनस्तर उकास्नका लागि आफूहरू निरन्तर खटिरहने घोषणा गरेका छन्। नवनिर्वाचित जनप्रतिनिधिले विजयको उत्सवका समयमा रोचक
जनता केन्द्रित कार्यक्रमको प्रतिबद्धता व्यक्त गरे पनि के कति पुरा हुन्छन् त्यो हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि नरेन्द्र महताराको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि। बजारमा अनियमितता बढ्दो। गत साउन यता वाणिज्य विभागद्वारा 2431 फर्मको अनुगमन, 54,11,000 को अयोग्य वस्तु नष्ट। युक्रेनी सहर मारियोपोल आफ्नो कब्जामा आएको रुसको दाबी। स्टिल कारखानामा रहेका 531 जना युक्रेनी लडाकुद्वारा आत्मसमर्पण। र युगाण्डा विरुद्धको 5औं तथा अन्तिम T20 महिला क्रिकेटमा नेपाल विजयी, युगाण्डा 33 रनले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सामाजिक सञ्जाल मार्फत बलात्कारको घटना सार्वजनिक गरेकी युवतीलाई न्याय दिन सरकारसँग माग गर्दै आज काठमाडौँमा प्रदर्शन गरिएको छ। बलात्कारी होस् त भन्दै काठमाडौँको माइतीघर मण्डलामा भेला भएका युवा युवतीले सो घटनामा परेकी पीडितलाई तत्काल न्याय दिन सरकारसँग माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। बलात्कार घटनाका पीडित युवतीलाई न्याय दिलाउने कार्यमा सहयोग गर्न पनि सबैलाई अपील गरिएको छ। एक युवतीले 8 वर्ष अघि सौन्दर्य प्रतियोगिताको क्रममा आफूलाई आयोजक संस्थाले बोलाएर बलात्कार गरेको भन्दै घटना सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी थिइन्। त्यसको विरोधमा हिजो पनि प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शन गरिएको थियो भने संघीय संसद प्रतिनिधि सभाका सांसदहरूले पनि पीडित ती युवतीलाई न्याय दिन र दोषीमाथि तत्काल कारवाही गर्न सरकारसँग माग गरेका थिए। 8 वर्ष अघि भएको सुन्दरी प्रतियोगिताकी एक प्रतिस्पर्धीले आफूमाथि आयोजकले बलात्कार र यौन शोषण गरेको भन्दै घटना सार्वजनिक गरेसँगै पोखरामा प्रदर्शन भएको छ। सन् 2014 मा भएको मिस ग्लोबल इन्टरनेशनल प्रतियोगितामा सहभागी उनलाई आयोजकले होटलमा बोलाएर पहिलो पटक बलात्कार गरेको र त्यहाँ खिचेको फोटो र भिडियोले ब्ल्याकमेल गर्दै निरन्तर 6 महिनासम्म यौन शोषण गरेको विषय सार्वजनिक भएसँगै पोखराको न्यू रोडमा बलात्कार विरुद्ध प्रदर्शन भएको हो। प्रदर्शनकारीहरूले बलात्कार र अन्य यौनजन्य हिंसा सम्बन्धी उजुरी गर्ने हदम्याद हटाउनु पर्ने, बलात्कार र यौनजन्य हिंसाका मुद्दाहरूको निर्णय गर्न फास्ट ट्र्याक अदालतको स्थापना गर्नुपर्ने लगायत माग गर्दै हातमा प्ले कार्ड लिएर प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले बलात्कार पीडितलाई न्याय दे, दोषीलाई सजाय दे लगायतका नारा लगाएका थिए। बलात्कार आरोपितलाई कारवाहीको माग गर्दै सुर्खेतको वीरेन्द्रनगरमा पनि प्रदर्शन भएको छ। वीरेन्द्र चोकमा भेला भएका युवा युवतीले पीडितलाई तत्काल न्याय दिन र दोषीमाथि तत्काल कारवाही गर्न सरकारसँग माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। बलात्कारीलाई सजाय देऊ, दोषीलाई कारवाही गर, बलात्कार र यौनजन्य घटनाको तत्काल निर्णय गर्न छुट्टै अदालतको स्थापना गर, बलात्कार सम्बन्धी घटनाको न्याय निरूपणका लागि देखिएको हदम्याद खारेज गर लेखिएको प्लेकार्ड बोकेर प्रदर्शनी गरिएको थियो। हाल बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। मूल्य आकाशिएकै बेला आम उपभोक्ताहरू ठगिने गरेका छन्। दैनिक उपभोग्य वस्तुको भाव छुनै नसकिने गरी बढिरहेकै बेला उपभोक्ता हितका लागि वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा नियमित तथा उजुरीका भरमा मात्र अनुगमन गर्ने गरेको छ। विभागले विभिन्न पसलहरूको अनुगमन गर्दै फेला परेका अनाधिकृत तथा प्रतिबन्धित वस्तुहरू नष्ट गर्ने गरेको छ। गत साउनेता विभागले गरेको बजार अनुगमनमा कुल 54,11,000 रकम बराबरको सामग्री नष्ट गरेको छ। प्रिन्स मिश्रको रिपोर्ट।
तपाईँ हामीले कुनै पनि सामान किनमेल गर्न जाँदा पसलबाट सोझै किनेर ल्याउँछौँ। अधिकांश उपभोक्तालाई त सामान वस्तुको म्याद छ छैन समेत थाहा हुँदैन। पसलले साहुजीकै विश्वास गर्छन् र सामान किनेर सरसर्ती घर फर्किने गर्छन्। यसैको आडमा पसलले प्रतिबन्धित मात्रै बेच्दैनन्, खुल्लम खुल्ला ठगी र मिलावट समेत गर्दै आएका छन्। अझ कतिपय साहुजीले त कालोबजारी र कृत्रिम अभावको धन्दा नै बनाएका हुन्छन्। यस्ता गैरकानुनी हर्ताकर्तालाई रोक्न र उपभोक्ता अधिकारलाई सुनिश्चित बनाउन वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको बेला बेलामा बजार अनुगमन गर्ने गरेको छ। गत वर्षको साउन यता आजसम्ममा विभागले 2431वटा फर्ममा अनुगमन गरेको छ, जसमा विभागले 54,11,446 रुपैयाँ बराबरको खान अयोग्य र म्याद सकिएका वस्तु नष्ट गरेको छ। त्यस्तै विभागले सोही अवधिमा 1109वटा फर्म वा संस्थालाई गरेर कुल 1,34,96,000 रकम जरिवाना गरेको छ। विभागले यस वर्ष वैशाख महिनामा मात्रै कुल 56,000 रकम बराबरको वस्तु नष्ट गरेको छ भने 16,35,000 रकम जरिवाना स्वरूप उठाएको विभागका सहप्रवक्ता धनेश्वर पौडेलले बताएका छन्। विभागको अनुगमनमा खाद्यान्न तथा किराना पसल, फार्मेसी पसल लगायत कस्मेटिक पसलको लापरवाही बढी देखिएको छ। लुकाई छिपाई राखिएको ग्यास पनि प्राप्त गरेर उहाँहरूलाई तत्काल कारबाही गरेको अवस्था पनि छ। एउटा उपभोक्तालाई कृत्रिम अभाव सिर्जना गर्ने ठगीको व्यवस्था, अर्को चाहिँ गुणस्तरहीन वस्तु म्याद नआएका वस्तुहरूको कारोबार गर्ने गरेका व्यावसायिक फर्महरूलाई पनि हामीले अनुगमन गरेर ती वस्तुहरू नष्ट गरिएको अवस्था पनि छ, उहाँहरूलाई कारबाही गरिएको अवस्था पनि छ। हाम्रो तथ्याङ्कले पनि भन्छ कि हामी 2431वटा फर्ममा हामीले अनुगमन गरिसकेका छौँ वैशाख महिनाको अन्तसम्ममा, र 1109वटा व्यावसायिक फर्महरूलाई हामीले जरिवानै गरेको अवस्था पनि छ। त्यसैले बजारमा अनियमित गैर व्यावसायिक क्रियाकलापहरू गर्ने व्यावसायिक फर्महरूलाई हामीले अनुगमन गरेर कारबाहीमा ल्याएको अवस्था छ। विभागले उपभोक्ता संरक्षण ऐन 2075 को व्यवस्था अनुसार बजारमा अनुगमनका क्रममा देखिने अवैधानिक क्रियाकलाप अनुसार विभिन्न दफाको प्रयोग गर्दै 1,000 देखि 3 लाखसम्म जरिवाना गर्न सक्ने व्यवस्था रहेको छ। बिल बिजन नराखेको, विभागलाई असहयोग गरेको वा सामान्य छली गरेको खण्डमा विभागले 1 देखि 20,000 सम्मको जरिवाना तोक्ने गरेको छ भने गम्भीर प्रवृत्तिको उपभोक्ता ठगी वा कालो बजारीको खण्डमा दफा 16 को 2 क अनुसार 3 लाखसम्मको जरिवाना तोक्ने गरेको छ। हेरेर हाम्रो दफाले 1,000 देखि 3 लाख रुपियाँसम्म तत्काल जरिवाना गर्न सक्ने कानुनी अधिकार दिएको छ। त्यो अनुसार चाहिँ हाम्रो निरीक्षण अधिकृतहरूले कारबाही गरिरहेको अवस्था हो। यति बेला बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। त्यस्तै उपभोक्ता ठगी र कालो बजारीले समेत सर्वसाधारण मर्कामा छन्। बजारमा व्यापारीले महँगी बढाउने कृत्रिम अभाव सिर्जना गरेर कालो बजारी गर्दै आएको उपभोक्ताहरूको गुनासो छ। यता विभागले भने आफूहरू नियमित रूपमै बजार अनुगमनमा रहेको र आम उपभोक्ताको अधिकार सुनिश्चित गर्न र बजार स्वच्छ बनाउन लागि परिरहेको बताउँछन्। विभागले आफूहरूले मात्र बजार स्वच्छ बनाउन नसक्ने हुँदा आम उपभोक्तालाई उजुरी वा सूचना सम्प्रेषण गर्न समेत अनुरोध गरेको छ। बजारलाई स्वच्छ बनाउन एकातिर विभागको नियमित अनुगमन जरुरी छ भने अर्कातिर उपभोक्ता समेत सचेत र उत्तरदायी बन्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिनेश सार्कीका साथमा प्रिन्स मिश्रको रिपोर्ट। नेपालमा वसन्त ऋतुलाई पर्वतारोहण ऋतुका रूपमा लिने गरिन्छ। यस समयमा देश तथा विदेशका पर्यटकहरूले विभिन्न हिमालहरूको आरोहण गर्ने गर्दछन्। यस वर्षको वसन्त ऋतुमा झन्डै 316 जनाले हिमाल आरोहणको अनुमति लिइसकेका छन्, जसमा 150 भन्दा बढीले हिमाल आरोहण गरिसकेको ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानले जनाएको छ। नरेन्द्र महताराको रिपोर्ट। नेपाललाई हिमालहरूको देशका रूपमा लिने गरिन्छ। हिमाल आरोहणका लागि नेपाल उत्कृष्ट गन्तव्यका रूपमा चिनिँदै आएको छ। नेपालमा वसन्त ऋतुलाई पर्वतारोहण ऋतुका रूपमा लिने गरिन्छ। यस समयमा देश तथा विदेशका पर्यटकहरूले विभिन्न हिमालहरूको आरोहण गर्ने गर्दछन्। यसपटकको वसन्त ऋतुमा झन्डै 316 जनाले हिमाल आरोहणको अनुमति लिइसकेका छन्, जसमा 150 भन्दा बढीले हिमाल आरोहण गरिसकेको ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानले जनाएको छ। हिमाल आरोहणका लागि 50% आरोहीहरू तयारी अवस्थामा बसिरहेको पनि
टानले जनाएको छ। टानका अनुसार पर्वतारोहीहरूले सगरमाथा लगायतका विभिन्न हिमालहरूका लागि अनुमति लिएका छन्। खास गरी नेपालको पर्वतारोहणको लागि मुख्य आकर्षण भनेको सगरमाथा नै हो। सबभन्दा बढी सगरमाथा नै चढेको अवस्था छ भने कञ्चनजङ्घा, मकालु लगायतको अन्य हिमालहरू पनि चढिरहेकै अवस्था र समिट गरिसकेको अवस्था पनि छ। र बढी आकर्षण भनेको चाहिँ पर्वतारोहणमा अब वर्ल्डको सबभन्दा टप डेस्टिनेसन भनौँ अथवा टप माउन्टेनको हिसाबले चाहिँ सगरमाथाकै ब्रान्ड छ, सगरमाथाकै चार्मिङ छ। यसको अर्थ अन्य हिमाल नचढेको होइन। मैले अघि नै भनिसकेँ कञ्चनजङ्घा, मकालु लगायतका अन्य 8000 प्लसका हिमालहरू पनि चढिरहेको छ भने 6000 प्लसको ट्रेकिङ पिकहरू पनि थुप्रै विदेशीहरूले चढिरहेको चाहिँ हामीले पाएको छौँ। यसपटकको हिमाल आरोहण नेपाली र विदेशी पर्यटकहरूले बराबरी रूपमा गरिरहेको टानले जनाएको छ। आरोहणका क्रममा विश्वकै अग्लो शिखर सगरमाथामा आरोहीहरूको आकर्षण देखिएको छ, जसमा कञ्चनजङ्घा, अन्नपूर्ण, मनासलु लगायतका हिमालहरूका लागि पनि आरोहीहरूले अनुमति लिएका छन्। यसैबीच सरकारले विदेशी पर्यटकहरूका लागि आरोहण शुल्क 7 देखि 8 हजारसम्म तोकेको छ। सो शुल्कको परिधिभित्र रहेर विदेशी पर्यटकहरूले हिमाल आरोहणका लागि अनुमति लिएका छन्। हिमाल आरोहणका क्रममा कतिपय आरोहीहरूलाई भने समस्या भएको र कतिपय आरोहीहरूको मृत्यु समेत हुने गरेको टानको भनाइ छ। च्यालेन्जको बिचमा एउटा एडभेन्चर गेन गर्ने हो। यस अर्थमा अब केही नेपाली साथीहरूले क्लाइम्बिङको पिरियडमा आफ्नो एउटा रोजगारी सिर्जनाको सिलसिलामा अब कुनै ब्रेन स्टोमिङ भएर अथवा अन्य हाई अल्टिट्युड अथवा विभिन्न किसिमको समस्याले गर्दा कोहीलाई रेस्क्यु गरेर ल्याउनु परेको छ, कोहीको मृत्यु भएको छ। तर पनि पर्सेन्टको हिसाबले चाहिँ नगण्य छ र यो उल्लेख्य रूपमा चाहिँ एउटा सफल पर्वतारोहण हो भन्दा अत्युक्ति नहोला। हिमाल आरोहणले नेपालमा आन्तरिक रोजगारीको अवसर सिर्जना गर्ने गर्दछ। आरोहणका क्रममा जुन खालका जोखिमहरू छन् तिनलाई सरकारी निकायले समाधान गर्ने हो भने आगामी दिनमा हिमाल आरोहणका लागि विदेशी पर्यटकहरूको उल्लेख्य सहभागिता हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि युक्रेनी सहर मारियोपोल आफ्नो कब्जामा आएको रुसको दाबी। स्टील कारखानामा रहेका 531 जना युक्रेनी लडाकुद्वारा आत्मसमर्पण। र युगान्डा विरुद्धको 5औं तथा अन्तिम T20 महिला क्रिकेटमा नेपाल विजयी। युगान्डा 33 रनले पराजित। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। निर्वाचनको मत परिणाम आउने क्रम अझै जारी। जनप्रतिनिधिको कार्यकाल सुरु भइसक्दा पनि सकिन मतगणना। हालसम्मको सार्वजनिक परिणाममा कांग्रेस अगाडि। स्थानीय तह निर्वाचनमा शीर्ष नेताले नै जिताउन सकेनन् आफ्नै वडा। शीर्ष नेताका परिवारकै सदस्य समेत वडामै पराजित। बलात्कार आरोपीलाई कारबाही गर्न माग गर्दै काठमाडौँ, पोखरा लगायतका स्थानमा प्रदर्शन। न्याय दिलाउने कार्यमा सहयोग गर्न सरकारवाला सबैलाई अपील। बजारमा अनियमितता बढ्दो। गत साउन यता वाणिज्य विभागद्वारा 2431 फर्मको अनुगमन। 54,11,000को अयोग्य वस्तु नष्ट। र युक्रेनी सहर मारियोपोल आफ्नो कब्जामा आएको रुसको दाबी। स्टील कारखानामा रहेका 531 जना युक्रेनी लडाकुद्वारा आत्मसमर्पण। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/TV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।